यहाँ यो स्क्रैच भयो सबजना बकेट कुदाइरहेछ भनेको त झन्डै मरेको नै मैले मागेको दिन सक्छु भने तिमी आऊ के गरी जान्छ यसरी हो कि एक्सिडेन्ट पर्ने चाहिँ सो यस गाइज मैले यत्रो दिन भिडियो किन नहाल्यो भन्दाखेरि चाहिँ यो टिभीएसको जुन हाम्रो मुस्ताङको राइड थियो त्यसको चाहिँ फाइलहरू ल्यापटपबाट मेमोरीमा ल्यापटपमा सबै छ फाइल ल्यापटपबाट मैले मेमोरीमा एक्सट्र्याक्ट गरिरहेको कपी गरिरहेको छु अनि मेमोरीलाई पछि गोप्रोमा हाल्दाखेरि या मोबाइलको कुनै पनि एक्सटर्नल वेबाट हेर्दाखेरि त्यो फाइलै देखाउँदैन कि जुन मैले ल्यापटपबाट ट्रान्सफर गरेको छु अनि यो प्रब्लम गरेर ह्याङ्गै भइसक्यो मेरो माइन्ड है यताउता गर अनि गोप्रोको मेमोरीमा जुन अर्को मेमोरीमा जुन क्लिपहरू थियो त्यो क्लिपहरू अब युज गर्नेछु र पोखरादेखि मुस्ताङ र मुस्ताङ जोमसुमदेखि बेनीसम्मको चाहिँ पार्टहरू चाहिँ मिसै हुन्छ म त्यो कसरी हुन्छ म त्यसलाई चाहिँ रिपेयर गर्न खोजिरहेको छु र यसपछिको पार्टहरू चाहिँ अब बुटोल पाल्पा चितवन सबै लस्करे नै आउँछ अनि मैले त्यसपछि अब सिरियल वाइज जानुभन्दा पनि बिचबाट जान्छु सो तपाईँहरूले त्यही बुझ्नु अनि तनाव चाहिँ यही भयो है फाइलहरू नै गायब भयो अब के भने गाह्रो छ सो त्यही हो तपाईँहरू चाहिँ अब गाह्रो नमानिकन एकैचोटि मैले त्यहाँको भ्लग हालेँ यो भ्लग उहिले अगाडि हाल्थेँ बट मलाई सिरियल वाइज जान मन थियो अनि यताउता गरेर आफ्नो कामले गरेर पनि त्यो भिडियोमा त इन्ट्रेस्टै हराइदिएर कि अनि अहिले चाहिँ हल्का भिडियो चाहिँ पेल्नुपर्छ जस्तो लाग्यो सो अब कन्टिन्युटी नै दिन्छु म तपाईँहरू पनि कन्टिन्यू नै बसिराख्नु मसँग सो जति पनि भ्लग छ त्यो चाहिँ म हाल्छु नै र हालिरहेको छु पनि सो गाइज डोन्ट मिस इट हाम्रो उत्सव भ्लग्स फ्यामिली जसले मलाई हृदयदेखि माया गर्नुहुन्छ उहाँले त छुट्याउने हुन्न धेरै धेरै माया गरिदिनु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु सो लेट्स मुभ फरवर्ड टु द भिडियो अहिले चाहिँ मैले लिड गरिरहेको छु किनकि हामी अब बागलुङको बाटो जान्छौँ अनि त्यसैले यहाँ दाइहरूलाई खासै नलेज नरहेछ अनि यहाँ म बेनी त ओर्दोर गरिरहेको थिएँ नि त नि बागलुङको बाटो जाने कुरा भइरहेछ लेट्सको यो चाहिँ हो बेनी बजार म त धेरै फेमिलियर छु नि यो ठाउँमा त होइन सो त्यही अब जानुपर्छ बागलुङको बाटो टच हान्नुपर्छ यो चाहिँ वान वे हो दिस इज बेनी बजार दामी खालको दामी छ दामी पहिला म गाडीमा ओर्दो रातिको 12 बजे निस्किन्थेँ यार हाम्रो केटाहरूको होटल यतै छ बजारभित्रै यताबाट जानुपर्छ तिनीहरूको होटल निस्किन त यताबाट वान वे हो फेरि वेलकम टु बेनी छ हाम्रो सौरभ भाइ हाम्रो म्यागदेली हाम्रो प्रभात सबैलाई धेरै माया छ है सबै भाइहरूलाई हाम्रो बन्धन ब्लग्स भाइ होइन सौरभ भाइको साथीहरू सबैलाई धेरै धेरै माया छ अब मैले लिड गरिरहेको छु अगाडि देख्ने कुरा त मैले भन्नु पऱ्यो नि जाम आज अब बागलुङको बाटो छिर्ने यहीँ अदालत यहीँ छ यहाँ त अहङ्कार मचाइदिएको थियो नि त नि यहाँ अदालत अगाडि त बाबाले हो दाइ लेफ्ट है अगाडिबाट लेफ्ट अनि सिधै माथि के गरी जान्छ यसरी हो कि एक्सिडेन्ट पर्ने चाहिँ लेफ्ट सही हो सो बाई बाई बेनी पछि आउँछु ल माइन्ड नगर्नु मेरो बहिनीको साथीभाइ दाजु बहिनीहरू है सो हे गाइज बिफोर कन्टिन्युइङ टु द भिडियो आई लाइक टु टेल यु अबाउट एन इन्ट्रेस्टिङ एप वेयर यु क्यान गेट द पर्फेक्ट रिजल्ट्स अफ यर फेभरेट टिम फर इन्स्टेन्स फुटबल क्रिकेट अर एनी काइन्ड र त्यो एपको नाम चाहिँ हो 1xBet यस्तो एप हो कि जहाँ तपाईँहरूले हरेक क्रिकेट टिम फुटबल टिमको म्याचहरूको रिजल्ट्सहरू तपाईँले हेर्न सक्नुहुन्छ सो तपाईँहरूलाई तपाईँहरूको फेभरेट टिमको रिजल्ट्सहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू 1xBet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु सो इफ यु आर गेटिङ बिग क्युरियोसिटी अबाउट द रिजल्ट्स अफ यर फेभरेट टिम जस्ट गो टु द एप एन्ड वाच द रिजल्ट्स हरी अप गाइज पहिला म आउँदाखेरि यो बाटो ग्राभेल थियो अहिले 5 महिना 6 महिना पछाडि हेर्दाखेरि त पुरै पिच सही हो रमाइलो भयो अरे बाटोमा कुदाउनु अब यहाँबाट हामी बागलुङ निस्किन्छौँ अनि त्यसपछि हामी डाइरेक्ट त्यही बाटो टच भएर कुसमा हुँदै माथि लुम्लेमा खाजा खाने भनेको छ नि खाना खाएकै छैन हामीले ब्रेकफास्ट खाएर हिँडेको हो सो त्यही हो यहाँको बाटो दामी बनाएको छ नि यार सही हो पहिला पुरै ग्राभेल थियो अब चाहिँ अफरोड आयो सो अब हामी बागलुङ कालिका आउन आँट्यो अनि त्यसपछि बाटोहरू ठुलो हुन्छ यहाँ चाहिँ अलिकति साँगुरो छ कि बाटो तर अफरोडमा त्यो धुलो खाएर हिँड्नु यताउता भन्दा त यही बाटो धेरै गुड हो मेरो लागि त मैले जहिले यही बाटो प्रिफर गरेँ कटिसक्यो
अब यो बागलुङको पुल यहाँ राति कस्तो दामी लाइट बल्छ यो पुलमा पर्वत सी सही हो। हामी ऊ त्यो बाटो आउँथ्यो अफ रोड आएको भए तर यही बाटो ठिक हो सानो झर्ना मान्छेहरू हिँडिरहेको छन् बवाल जस बाटो चाहिँ मैले गाडी क्या मिस हुन्छ नि यो बाटोमा यस्तो मिस हुन्छ यो गाडी मेरो मैले त हुन्छ नि यता 15-20 चोटि नै माथि तल गऱ्यो होला कि गाडीमा लास्ट मिस हुन्छ नि यो बाटो। अब चाहिँ हामी जाँदैछौँ यो सबै पर्वतहरू हो दामी छ बाटो यतिको हुनु भने यहाँबाट आउनु धेरै गोल्डेन हो क्या धुलो माटो त खाएन। यहाँ चाहिँ एकदम स्ट्रिक्ट चेकिङ हुन्छ है यहाँ चाहिँ तपाईँहरू हेरेर आउनु होला नि तर यहाँ मलाई चिन्छ मजाले। अगाडि चाहिँ हाम्रो गौरव पाठक दाइ हुनुहुन्छ गाइड गरिराख्नु भएको हामी अघि गइसक्यो बागलुङको बोर्डर है। अब यहाँबाट रन्काएर गयो भने 1 घन्टामा पोखरा पुग्छ। अब यही स्पिडमा गयो भने 1.5 घन्टा चाहिँ लाग्छ हेर केटा हो। अनि बिचमा लुम्लेमा हामी खाजा खान्छौँ रे सो इट मिन्स हामी आज पोखरा 2:30 बजिरहेको छ भने 5 बजेतिर एन्टर गर्छौँ। त्यो बेला अँध्यारो भइसक्छ किनकि यो जाडो मौसम हो। उसमा आइसक्यो होइन उसमाबाट जसले माया गर्नुहुन्छ सबैलाई धेरै धेरै माया है एकदमै धेरै माया छ। यो चाहिँ कुस्मा बजार हो। अब सबैजना तात्तिरहेको छ होइन अब चाहिँ केही हुन्छ जस्तो छ है केटा हो। कति पुग्यो मलाई थाहा छैन है अब स्पिड चाहिँ। जाऊ अगाडि जाऊ सबैजना पछाडिबाट खिच्छु बरु। सबजना बकेट कुदाइरहेछ भनेको त झन्डै मरेको नै ओए। सो राइट गाइज हामी पोखरा आइसक्यौँ होइन अनि आज चाहिँ बज्र कुदायो सबैजनाले। वर्षादी त्यो फुटेज चाहिँ भने मेरो गोप्रोको ब्याट्री सकेको थियो नत्र आज वर्षादीले दिएको ओभरटेक त्यो देखाउनु थियो तपाईँहरूलाई यस्तो मजा आउँथ्यो। रेसर यतिकै रेसर नभन्ने रहेछ क्या क्वालिटी विनरलाई त रेसर भन्छौँ प्योर रेसर अल टाइम रेसर यतिकै रेसर नहुने रहेछ केही क्वालिटी चाहिँ हुने रहेछ है। नारी भनेर मात्र हेप्नुहुन्न फेरि नारीले फेरि झारीतिर फालिदिन्छ नि केटा अब नारी भनेर हेरिदियो भने चाहिँ फेरि अनि जस बवाल त्यो एडलाइन रस राम्रो थियो दिदी त्यसको राम्रो लाग्यो त्यही हो एकदमै राम्रो चाहिँ आइसक्यो। म त के बवाल हुनु दाइ मेरो 122 अस्ति हाने भाइ तिमी मोटा आएको त्यही भएर नकुदेको बाइक तिमी थाहा छ हो र। जस अब गाइज त्यस्तै हो हामीलाई अब बाइक कुदाउन छैन गाइज हामीलाई बाइक भन्नु मात्रै छ हामी ब्लगर हो गाइज रेसर होइन कि कसो दिदी रेसरहरूले चाहिँ कुदाउँछन् कि त्यही हो ल। यहाँ बाइक सुवास भइसक्यो अनि कहाँ ब्लगर र रेसरको कुरा मिल्छ र दाइ तपाईँ रेसर हो सुरु तपाईँ भ्लग गर्नु अगाडि पहिला रेसर हो तपाईँ तपाईँ रेसर हो त्यही भएर तपाईँ मेरो कुरा मिल्दैन आजदेखि कुरा लक्ष्मण दाइसँग मात्रै मेरो कुरा मिल्छ लक्ष्मण दाइसँग मात्रै मेरो गायब गरिदिन्छु भन्छ त केटा हो धम्की दिइसक्यो मलाई भिआइपी टिकट दिनु पऱ्यो केटा अब भिआइपीमा राख्नु पऱ्यो मलाई फुल सेक्युरिटीमा धम्की आइसक्यो यहाँ त्यस्तो अब सेक्युरिटी पनि मतलब छैन म भाइलाई गायब गर्नुहुन्छ जोस भाइलाई गायब गर्नु भनेको भाइको फोन गायब गर्नु। आजा मेरी बुलबुल वर्षादी ल खोइ ल ह्याभिङ फन अझ नाइट राइड भइरहेछ हाम्रो नाइट वाक एन्ड यता हामी अब ब्याम्बो बारमा इट्स अल फ्रम टिभीएस बार्बिक्यू नाइट भन्ने अब क्याम्पफायर टाइपको यसो धेरै भ्लग नगरौँ होइन अब टक्क रमाइलो गर्नुपर्छ। मैले चाहेको
दिन सक्छु भन्ने मैले मागेको दिन सक्छु भने तिमी आऊ तिमी आऊ न हामीसँगै बाँचौँ न हामी सँगै सँगै बाँचौँ न हामी सँगै सँगै आज मेरै मृत्यु कतै आई नै पर्खदैछ सम्झौता यो किन जब जीवन यो त्याग्नु नै छ देखेको पाइन रे लेखे